हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो सानो भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो छोराले अस्तिदेखिको लिएर चाहिँ फोनमा चाहिँ एउटा गेम क्याफे रहेछ, अनि त्यहाँ जाने भनेर चाहिँ उसले भनिरहेको छ। अनि आज चाहिँ एउटा अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई केही थाहा छैन, कहाँनिर छ के छ केही थाहा छैन, तर आज चाहिँ हामीलाई चाहिँ त्यो क्याफेमा लाने चाहिँ मेरो छोरा हो। उसले आफै बाटो देखाएर हामीलाई लाने, उसले फोनमा सब थोक हेरिसक्यो, आइडी भइसकेको छ। नानी कहाँ जाने हो आज, कहाँ लाने आमा र पापालाई? गोगो गागो हामी चाहिँ घरबाट निस्क्यौँ। हामी कहाँ गएको अरे? गोगो गागो गएको अरे। अब सोध्दै खोज्दै हेर्नु पर्यो। नानीले एउटा भिडियो चाहिँ देखाएको थियो कि त्यो भिडियोबाट कता छ बाटो छ ए त्यता हो। हामी चाहिँ दार्जिलिङ मोड आइपुग्यौँ। अब दार्जिलिङ मोडदेखि चाहिँ कता हो, सिधा हो कि यता? म नानीलाई सोध्छु ल। नानी यो दार्जिलिङ मोड होइन, यो दार्जिलिङ मोडदेखि कता जानु? यता। कता? यता। ए यता अरे पापा, यता भनेपछि त सालबारीपट्टि। यता अरे नि त। यता हो। फाइनली सोधखोज गरेर भए पनि मेरो छोराले भनेको जग्गा आइपुग्यौँ। आइपुग्यौँ हामी चाहिँ। मेरो छोरा चाहिँ डराइ भित्र जाँदैछ। उसलाई चाहिँ डर लाग्यो अरे, नजाने अरे भित्र। अनि मैले चाहिँ केही हुँदैन भन्दै जबरजस्ती उसलाई भित्र फसायो। अनि ऊ छक्कै पर्यो भित्र देखेर। उसलाई चाहिँ नि गेमको दुनियाँमा आए जस्तो लाग्यो कि ऊ छक्कै परे। ऊ चाहिँ रियलमै छु जस्तो लागेछ उसलाई। बिचरा अनुहार हेर्नु न, छक्क परेर हेरिरहेको छ। अनि उसले चाहिँ गिटार देखेछ कि, अनि गिटार बजाउन थाल्यो। उसको चाहिँ उसलाई चाहिँ म्युजिक पुरा मनपर्छ कि, फोनतिर पनि गिटारहरू डाउनलोड गरेर उसले बजाइरहेको छ नि त। अनि उसलाई गिटार चाहिँ उसको फेभरेट हो, उसले पुरा अनि गिटार बजाएर वाक्क भयो कि। अनि बन्दुक देखेछ, अनि बन्दुक चाहियो अरे नि त हो। अनि ऊ बन्दुक लिएर चाहिँ म भागमा आउँदैछ। अनुहार हेर्नु न उसको, कति खुसी भइरहेको छ। अनि म पनि नानीसँग चाहिँ यसो हल्का मस्ती गरेँ, नानीलाई इन्जोय गराएँ। मैले पनि नानीसँग खेलेँ। अनि एकछिनपछि चाहिँ मेरो छोराले चाहिँ नि के लगाएर आएछ ऊ। त्यहाँ बस्ने गेस्टहरूलाई सबैलाई मारेको अरे, सबैलाई भित्र गई ढिच्याउँ गरेर केही थिएन। अनि उसलाई तिर्खा लाग्यो अरे, जुस खाने भन्यो हो। त्यहाँबाट अनि यता फेरि के जाति रहेछ केटाकेटीले खेल्ने लट्टुहरू। अब यो सबै चिज त हामीले खेलेको, अहिले केटाकेटीले त के खेल्छ यो चिजहरू? अहिले केटाकेटीहरू फोनमै मस्त हुन्छ, यो चिजहरू खेल्दैन नानीलाई। तर पनि मैले अब देखाइदिएको कि हामीले यस्तो खेलेर हुर्केको भनेर। अनि हामी चाहिँ गेमसेम खेल्यौँ मऱ्यौँ, के खानुपर्ने खायौँ मऱ्यौँ। त्यहाँबाट हामी चाहिँ निस्क्यौँ। अब आजको सन्डे चाहिँ हाम्रो यसरी बित्यो। तपाईँहरूको कसरी बित्यो होला? सबैभन्दा ठुलो कुरो चाहिँ आज मेरो छोरा पुरै खुसी भयो। यही हो सबैभन्दा ठुलो कुरो मेरो लागि चाहिँ। आजको मेरो भिडियो चाहिँ यति नै हो। नेक्स्ट भिडियो लिएर फेरि आउँछु। टाटा बाई बाई।